कमला मतलब भण्डारी झुन्डेर गरेको पनि हामीलाई आपत्ति छैन। पालि यतिसम्म सम्मानित अदालतलाई कसम गुमराह पार्नु, अदालतको न्यायमूर्तिलाई पनि ठग्नु भयो। मेरो खुट्टो भाँचिएको छ, हात भाँचिएको छ, ढाउका लागेको छ, चोट लागेको छ, मलाई बिहोस भयो, म त मरिहाल्छु, म त यस्तो भयो, म डलाएर उलु हार घर आफ्नो झारेपछि ढाउको छुनु र भाँच्नु भन्ने त परै जाओस्। उहाँलाई कसैले हात पात अपमान केही गरेका छैन, उल्टो नै भनेको सबै नाटक सबै यो के भन्दा नाटक मञ्चन हो। चोर चोर ओ उसैकै ठुलो छ, जसको नाम सिंह छैन उसको नाम तिखे, यस्ता अश्लील शब्दहरू प्रयोग गरेको अवस्था छ। तपाईँले त्यो शब्द मैले तपाईँको मिडियामा भन्न पनि सक्दैन, यी कुराहरू बाहिर भन्न सक्ने अवस्था पनि छैन। मैले पैसा चाहिँ कमला भण्डारीलाई दिने, मैले पैसा चाहिँ पीडितले जापान पठाइदिनको लागि चाहिँ भनेर कमला भण्डारीलाई जाने, तमसको पैसा दिने, पैसा लिएको भरपाई लिने, आइएमएफ पठाइने, उसको ब्याङ्क एकाउन्टमा पैसा दिने, र मैले मेरो श्रीमानले फसा भनेर कहाँसम्मको यो तर्कले तर्क सङ्गत हुन्छ? प्रमाणको अगाडि तर्कले काम गर्दैन। प्रमाण भनेको प्रमाणै हुन्छ, ठोस प्रमाण यो छ कि मैले लेख्यो। जति पीडकहरू हुनुहुन्छ, दर्जनौ पीडकहरूले चाहिँ के भन्दा पैसा जापान पठाउँछु भन्न प्रलोभनमा पारेर होइन गलत हदमा पारेर अब पीडितहरूका जग्गा जमिन भैँसी गाई वस्तु बेचेर लाला बालाले खाने गाँस पनि छिनेर एउटा भविष्य सुनिश्चित गर्छु भनेर त्यस्तो चाहिँ एउटा चाहिँ के भन्दा प्रतिबन्धमा पारेर पैसा उठाएको उहाँले स्वीकार गर्नुभएको अवस्था छ। पैसा स्वीकार गरिसकेपछि उहाँको श्रीमानले पैसा लिएको अवस्था छैन, पैसा स्वयं पीडकहरूले पीडितहरूले कला दिएका छन् भन्दा कमाले कमला भण्डारीलाई दिएको अवस्था छ। तत्पश्चात के भन्दा एउटा स्टिम अपरेसनमा उहाँलाई ससम्मान चाहिँ के भन्दा महानगरीय प्रहरी वृत्त थानकोटमा बुझाइएको अवस्था छ। त उहाँलाई चाहिँ जाने क्रममा पनि प्रहरीलाई बोलाउँदा बाटोमा आउनु पर्दैन, मलाई कति कलेज हुन्छ, म पनि मैले हेर्छु म किन जाने भनेर उहाँले मूल बाटो प्रयोग नगरेर चोर बाटोबाट आउनु भएको छ। बिचमा पनि के भन्दा गङ्गा लामालाई तथा नाम भनेर ढुङ्गा टिकिटा उहाँले नै फाल्नुभएको अवस्था छ। कमला भण्डारीसँग हाम्रो व्यक्तिगत होइन, उहाँले एउटा महिलाको नाममा एउटा चाहिँ कलङ्कित रूपमा चाहिँ समाजमा स्थापित हुनुहोस्। त्यत्र चाहिँ तपाईँको चाहिँ अश्लील शब्दहरू दुर्वाच्यहरू गङ्गा लामालाई प्रयोग गरेको अडिबोत तपाईँको चाहिँ त्यो आई भोइस रेकर्ड आइसकेको अवस्था सुन्नुभएको ती शब्दहरू भन्दा पनि भन्नुहोस् हजुर ओ गङ्गा लामाको प्रस्तुति हेर्नुहोस्, उसले जुन प्रयोग गरेको थियो त फलाने भनेर मैले फलान त भनेको छैन। दर्शक नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल रविवार। तपाईँले योभन्दा अगाडिका हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ। आज हामीसँग को हुनुहुन्छ भनेर कृष्ण प्रसाद शर्मा हुनुहुन्छ, हामीसँग पूर्व डिएसपी हुनुहुन्छ, विशेष गरी अपराध महाशाखामा उहाँहरूले यी अपराधका विषयहरूमा बढी इन्ट्रेस्ट राख्नुहुन्छ, यसैमा कार्य गर्दै आइराख्नु पनि भएको छ। पछिल्लो समयमा वैदेशिक रोजगारीमा ठगी परेका नेपाली नागरिकका कुराहरूलाई उहाँले सम्बोधन गरेर सम्बन्धित निकायसम्म पुर्याइदिने कुल हाल्नु भएको छ र पीडितका समस्याहरूलाई उहाँले मिडियामा छरपष्ट ल्याइदिनु भएको छ र यसै अपराधका विषयसँग आज हामी उहाँ पूर्व प्रहरी भएको कारणले उहाँसँग यो विषयमा कुराकानी गर्नेछ। स्वागत छ सर हजुरलाई, धन्यवाद। पछिल्लो समयमा जसरी वैदेशिक रोजगारीमा ठगी परेका युवाहरूका लगायत भनौँ न नेपाली नागरिकहरूका समस्याहरू पीडाहरू सामाजिक सञ्जालमा छरपष्ट देख्ने गरिन्छ, जसरी आइराखेका छन्, यी कुराहरूलाई हजुरहरूले कसरी निहाल्नु भएको छ र हजुरहरूले पनि यी कुराहरूलाई सम्बन्धित निकायसम्म पुर्याउनुको लागि एक किसिमको पहल चाल राख्नु भएको छ, के भन्नुहुन्छ? यो अत्यन्त के भन्दा समसामयिक र चाहिँ के भन्दा नेपाली जननागरिकहरूको एउटा पीडा समस्या र एउटा सामाजिक चाहिँ एउटा उत्खननको परिस्थिति समेतलाई मध्यनजर राखेर देशको एउटा भनौँ नेतृत्व सरकारले यस्ता चाहिँ के भन्दा रोजगारका अवसरहरू है नदिएको कारणले उपयुक्त चाहिँ के भन्दाखेरि एउटा त्यस्ता व्यवस्थापन नगर्न सक्नको कारणले गर्दा नेपाली समाजका विशेषतः सोझा साझा चाहिँ नागरिकहरू यस्ता चाहिँ ठगहरूबाट चाहिँ ठगिएर आफ्नो धन सम्पत्तिबाट चाहिँ के भन्दा एउटा चाहिँ महलबाट चाहिँ तपाईँ सडकमा अब आएको अवस्था चाहिँ विद्यमान रह्यो र यस्ता चाहिँ के भन्दा अहिले आएर चाहिँ तपाईँ जुन घटनाक्रम एउटा टिम अपरेसनबाट स्टिम अपरेसनबाट चाहिँ एउटा घटनाक्रम अहिले बजारमा आइरहेको छ, यसको बावजुद पनि के भन्दा यस्ता चाहिँ हजारौँ घटनाहरू चाहिँ समाजमा लुकेको अवस्था छ। किनभने बाध्यता छ, मान्छेलाई के भन्दा विदेशमा जान रहर हुँदैन, कर र बाध्यता नै के भन्दा उनीहरूको चाहिँ के भन्दा एउटा कर र बाध्यता नै केही कारण चाहिँ के भन्दा आफ्नो देश आफ्नो मातृभूमि आफ्नो लालाबाला आफ्नो चाहिँ बाबुआमा आफ्नो नाता समुदायलाई छोडेर चाहिँ के भन्दा देशलाई नै छोडेर
जाने अवस्थामा हाम्रा चाहिँ युवा युवतीहरू अहिले खाडीमा देखि लिएर विभिन्न चाहिँ देशमा 90 लाखको हारिमा बेरोजगारी रोजगारको अवसरको लागि गएको अवस्था विद्यमान एकत्र छ भने दोस्रो तर्फ के भन्दाखेरि गत चाहिँ भनौँ 2 हप्ताको दौरानमा एउटा चाहिँ एउटा स्टिम अपरेसन भयो गुड टेलिभिजनका चाहिँ सञ्चालिका गङ्गा लामाको चाहिँ विशेष पहलमा एउटा चाहिँ ठगी चाहिँ अपरेसन भयो त्यो ठगी अपरेसनमा चाहिँ के भन्दा बाग्लुङ स्थायी रूपमा बाग्लुङबाट स्थानान्तरण भएकी कमला भण्डारीले चाहिँ के भन्दा धानकोट इलाकामा आएर उनीहरू ठगीको धन्दाहरू सञ्चालन 2-3 वर्षदेखि ठगीको धन्दा सञ्चालन गर्दै आएका कुराहरू छरपष्ट भए एउटा चाहिँ के भन्दा त्यस सम्बन्धमा चाहिँ गुड टिभीको चाहिँ अब सञ्चालिका गङ्गा लामाले अब चाहिँ के भन्दा एउटा त्यो कमला भण्डारीको एउटा ठगी प्रकरणलाई चाहिँ बाहिर ल्याएको एउटा अडियो भइआयो बाहिर आइसकेपछि के भन्दाखेरि यसमा पर्दाफास भयो नेपालका विभिन्न जिल्लाहरूबाट पीडितले कमला चाहिँ के भन्दा भण्डारीलाई अब पैसा दिएका कुराहरू सप्रमाणसहित बजारमा पनि आए र तत्पश्चात के पीडितकै चाहिँ के भन्दाखेरि अब सहयोगमा पीडितकै चाहिँ इन्फर्मेसनमा पीडितकै के भन्दा सुराकीको आधारमा उनलाई चाहिँ एउटा स्टिम अपरेसनको आधारमा निजको घरमा गएको अवस्था रह्यो गइसकेपछि निजले तालचा लगाएको घरमा अवस्था देखियो तत्पश्चात सोधपुछ गर्ने क्रममा निजले के भन्दा नजिकै रहेको निजको कुखुरा फर्ममा निजले चाहिँ सरसफाइ गरेर बसेकोमा त्यहाँ चाहिँ फेला परेको अवस्था रह्यो अवस्था रहिसकेपछि त्यहाँ के भन्दा तपाईँले जापान पठाउँछु भनेर विभिन्न चाहिँ के भन्दा भनौँ देशका चाहिँ नागरिकहरूको पुरुष महिलाहरूको पैसा लिनुभएको छ तपाईँले चाहिँ किन पठाउनु भएन किन यस्तो ठगी धन्दा गर्नुभयो किन पीडितका फोन पनि तपाईँले उठाउनु न तपाईँले फोन नउठाएर आफ्नो छोरालाई फोन दिनुहुन्छ फेरि फोनमा पनि के भन्दा तपाईँ धाक धम्कीका कुराहरू पनि गर्नुहुन्छ पैसा दिने मिलाउने र जापान पठाउने कुरा त हुँदैन भन्ने खालको कुराहरू आइसकेपछि पीडितहरूले पटक पटक निजलाई चाहिँ के भन्दा फोन गर्दाखेरि अब हुन्छ लकडाउन छ यो छ त्यो छ भन्ने खालको चाहिँ के भन्दा ठक्का चाहिँ प्रपञ्चहरूदेखि तत्पश्चात के भन्दा पीडितको सहयोगबाट चाहिँ त्यो एउटा स्टिम अपरेसन भयो निजलाई के भन्दाखेरि चाहिँ पक्राउ गरियो पक्राउ गरे पश्चात चाहिँ के भन्दाखेरि त्यहाँ सोधपुछ गर्ने क्रममा जापानमा मेरो श्रीमान हुनुहुन्छ अब श्रीमानले चाहिँ के भन्दा रेस्टुरेन्टमा काम गर्नुहुन्छ वा तपाईँले त्यहाँ गएपछि महिनाको 2-2.5 लाख रुपियाँ हुनुहुन्छ यदि तपाईँले के भन्दाखेरि ओभरटाइम गर्न सक्नुभयो भने 4-5 लाख पनि कमाउन सकिन्छ तपाईँको चाहिँ भविष्य सुरक्षित हुन्छ भन्ने खालको विभिन्न खालका चाहिँ प्रोपोगान्डा दण्डाबाट चाहिँ के भन्दा लोभको चाहिँ मोहमा चाहिँ ती पीडितहरूलाई फसाएर सुरुमा चाहिँ के भन्दा कतिपयबाट 5 लाख 6 लाख 3 लाख 2 लाख 8 लाखसम्म गरी चाहिँ दर्जनौँ चाहिँ व्यक्तिहरूको चाहिँ पैसा एडभान्सको रूपमा चाहिँ लिएको अवस्था विद्यमान रह्यो र चाहिँ उसले निजले स्वयं चाहिँ के भन्दा फर्जी कागजहरू डुप्लिकेट चाहिँ जापानबाट चाहिँ होटेलको चाहिँ यो फर्म भर्नुपर्छ यो फर्म अप्लाई गर्नुपर्छ यो अप्लाई गरिसकेपछि उता स्पोन्सर लेटर आउँछ त्यो लेटरको आधारमा जापान एम्बेसीमा जानु पनि पर्दैन त्यहाँबाट चाहिँ के भन्दा भिसा लाग्छ तपाईँलाई पठाइन्छ ढुक्क आउनुहोस् भन्ने खालको चाहिँ विभिन्न खालका बाहनाहरू बनाउने र पीडितहरू गयो भने उनीहरूलाई खाना साना दिएर आउने जाने पैसाको व्यवस्था गरेर यसरी चाहिँ अलपत्र पारेको अवस्था विद्यमान रह्यो र पीडितहरूमा के भन्दा हामी ठगिएको महसुस भइसकेपछि अब यहाँ के भन्दा उसको विरुद्धमा अब सम्बन्धित निकायमा जाहेरी भयो जाहेरी दरखास्त परे पश्चात के भन्यो भन्दा पहिले के भन्दा यो फौजदारी अभियोगका मुद्दाहरू जस्तै लाइसेन्स चाहिँ भन्न दिने कुराहरू अध्यागमनका कुराहरू वैदेशिक रोजगार ठगिएका कुराहरू के थियो भन्दा नेपाल प्रहरीले प्रत्यक्ष रूपमा अनुसन्धान त अघि याद गर्ने अधिकार राज्यले दिएको थियो पछि हो के भन्दा अब के भन्दाखेरि तपाईँको सारा अधिकार चाहिँ नेपाल प्रहरीले खोसेर त्यो अब राज्यले चाहिँ अन्य निकायमा दियो यो चाहिँ के भन्दा वैदेशिक रोजगार ठगीको मुद्दा वैदेशिक रोजगार विभागलाई हेर्ने चाहिँ अधिकार प्रत्यायोजन नेपाल सरकारले गर्यो तत्पश्चात के भन्दा अब धेरै घटनास्थलमा गइसकेपछि सोधपुछ भयो उसले पीडितले चाहिँ त्यसलाई दिएको कागज रसिद आइएमए गरेका चाहिँ रसिदहरू उसले गरेका कागजहरू सबै कुराहरू प्रमाण देखिसकेपछि निजे चाहिँ के भन्दा भनौँ ठगी गर्ने कल्पना भण्डारीले मैले चाहिँ लिएको भन्ने खालको कुराहरू त्यहाँ आफूले नै स्वीकार गरेको अवस्था रह्यो तत्पश्चात के भन्दाखेरि त्यो स्टिम अपरेसन मैले हजुरको कुरा यहाँ रोक्न चाहेँ तपाईँले यो कुरा गरिरहँदाखेरि केही मिडियाहरूमा ती कल्पना ठक्कको आरोप लाग्यो कि कल्पना नाम गरे कि कल्पना भण्डारी नाम गरे कि महिलाले पछिल्लो समय के कुरा बोलिरहेकी छिन् भन्दाखेरि एकजना डिएसपी समथिङ मान्छे तपाईँ नै होला जस्तो लाग्छ मलाई त्यो केसमा इन्भल्भ हुनुभएको लगायतको टिमले मलाई समाजमा जिउन गाह्रो गराए मेरो चरित्र हत्या गरे मलाई बाँच्न वातावरणको सिर्जना गर असहजको वातावरण सिर्जना गर्यो म अब मर्छु
फलान फलान व्यक्तिको नाम लिएर भनेर अभिव्यक्ति दिइराखेका छन्, ती महिलाले यस्तो भन्ने किन बाध्य भइन्, किन भनिरहेकी छन्? तपाईँ एउटा प्रशासनको मान्छे के भन्नुहुन्छ? कुरो के छ भन्दाखेरि हेर्नुहोस्, अब ठगहरूका के हुन्छन् भन्दाखेरि हजारौँ चाहिँ बाटाहरू हुन्छन् बाहनाहरू हुन्छन् होइन। अब त्यो बाहना अन्तर्गत हाम्रो के भन्दा हामीले पनि एउटा सुरक्षाको हिसाबमा होइन यस्ता भवन दर्जनौँ अनुसन्धान गरेको परिस्थितिमा हेर्नुहोस् के छ भन्दाखेरि ठगहरूले विभिन्न खालको नाटक जाल प्रपञ्च रचेर चाहिँ के भन्दा एउटा फोन मनबाट के भन्दाखेरि एउटा नाटकीय ढङ्गलाई पनि के भन्नु त सही रूपमा प्रस्तुत गर्ने उनीहरूको एउटा कला पनि हुन्छ हेर्नुहोस् है। र के भन्दाखेरि कमला मन भण्डारी झुन्डेर गरे पनि हामीलाई आपत्ति छैन, किन भन्दा दर्जनौँ गरे नेपालीहरूलाई सोझा सा जनताहरूलाई ठगेर होइन ठगेर अब मनको बास गाँस बाँस कपाससम्म चाहिँ के भन्दाखेरि धरापा पारेर एउटा रोडमा आएर बसेर भिख माग्ने अवस्थामा पुऱ्याएको छ नि यस्ता ठगले। अब मर्चु छन् त्यो हत्या भयो भन्नु स्वाभाविक प्रक्रिया हेर्नुहोस्, किन भन्दा उसले आफूले गरेको गल्तीलाई स्वीकार नगर्ने, मैले गल्ती गरेकी हुँ उसले भन्नुपर्छ कि मैले गरेकी हुँ अथवा मलाई कसैले पर्नु भन्नु परेको थियो, मेरो पछाडि पछाडि यी मान्छेहरू छन् यिनीहरूले यस्तो यस्तो गर्छु भने म यहाँ प्रयोग पाएँ, ती मान्छे यिनीहरू हुन् उनले गर्न सकेनन् र गल्ती भयो तपाईँको चाहिँ पैसा मैले सकुसक्क के गर्छु फिर्ता गरिदिन्छु भनेर एउटा समझदारी गरेको भएको अवस्थामा आउने अवस्था थिएन। अहिले आएर के भन्दा जो चोर ओ उसैकै ठुलो सो जसको नाम सिंह छैन उसको नाम तिखे भएको अवस्था छ। हजुरले पनि भिडियो हेरिराख्नु भएको होला, पछिल्लो समयमा धेरै मिडियाहरूमा रुँदै अभिव्यक्ति दिनु भएको छ, मैले गरेँ होइन मेरो श्रीमानले गरे भनेर जसरी बलिन्धारा आँसु बगाइराख्नु भएको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? त्यो आँसु भनेको गोहीको आँसु हेर्नुहोस्, ठगले आँसु पनि जान्छ, ठगले डान्स पनि गर्छ, ठग एकछिनमा भ्योस पनि हुन्छ, पानीसम्म गर्नुपर्ने अवस्था हुन्छ, ठगले के गर्छ भन्दा नभएको खुट्टा पनि भाँच्छ, नभएको हात पनि भाँच्छ, प्लास्टर पनि लाउँछ। यो के उनीहरूका ठग्ने पाटा र बाटा हो। आँसुको महत्त्व भन्दा पनि घटनाको प्रकृतिको महत्त्वलाई हामीले विशेष चाहिँ के भन्दाखेरि पहल गर्नुपर्ने अवस्था हुन्छ। यो राज्यले गर्ने कुरा हो, एउटा मिडिया कर्मीले अथवा सामाजिक अभियन्ताहरूले एउटा सहकार्य गरेर अनि कमा के अरे गङ्गा लामा फेल गरेको अवस्था छ भने उसले चाहिँ यस्ता अश्लील शब्दहरू प्रयोग गरेको अवस्था छ। तपाईँले त्यो शब्द मैले तपाईँको मिडियामा भन्न पनि सक्दिनँ, यी कुराहरू बाहिर भन्न सक्ने अवस्था पनि छैन, त्यस्ता दुर्भाग्यहरू प्रयोग गरेको अवस्था छ, थ्रेट दिएको अवस्था छ भने अहिले आएर के भन्दाखेरि अब पक्राउ गरेको अवस्थामा प्रहरीलाई जिम्मा दिएको अवस्था उसलाई पहिले नै के भन्दा वारेन्ट जारी भएको अवस्था निजको ठगी प्रमाणित भएको अवस्था यो र निजलाई पक्राउ गर्न वारेन्ट पक्राउ पूर्ति जारी गरेर वैदेशिक रोजगार विभागले प्रहरीलाई पक्राउ गरी उपस्थित गराइदिनु होला भनेर चाहिँ सहयोग मागेको अवस्था यी सबै प्रमाण त उसले ठगेको कुरा त प्रष्ट देखिएको अवस्था किन एउटा कुरो के छ भन्नुहुन्छ भने सत्य सत्य बोल्नुपर्छ। हामीलाई कमला भण्डारीसँग कुनै दुश्मनी अथवा मैले यसमा के जोड्न चाहेँ भन्दाखेरि तपाईँहरूमाथि कमला भण्डारी नाम गरेकी महिलाले एउटा आरोप लगाउँदै आउनु भएको छ, यो कतिको सत्यता आज हामी दर्शकमाझ प्रष्ट पार्नेछौँ। कमला भण्डारीले के भनिया छन् भन्दाखेरि मेरो टाउको फुटाइदिए हात बाँच्दिए भनेको छ, यो कतिको सत्यता डिस्ट्रिक्ट के छ भन्ने अनि राम्रो प्रश्न गर्नु हो। अब यस्ता के भन्दा ठगहरूका अनेक खालका प्रपञ्चहरू हुन्छन्, बाहना हुन्छन्, रुन्छन्, कराउँछन्, मैले भने चाहिँ बेहोस पनि हुन्छन्, पानी सम्किनुपर्छ, उभिउँताउनुपर्छ। यो आडम्बर यो नाटक नाटककारले चाहिँ यो ठग ठगीका चाहिँ यो प्रकारका चाहिँ विशेषताहरू हुन्छन्। यसमा के छ भन्दाखेरि तपाईँको तपाईँले साँच्चै टाउको र हात टाउको फुटाएर हात भाँच्नु हो मैले भन्दैछु, टाउको छुनु र भाँच्नु भन्ने त परै जाओस्। अब उसलाई त चाहिँ के भन्दाखेरि हामीले त्यो भनौँ दस कोस दूर दूरको समाधान भन्छ कि त्यहाँ के भन्दाखेरि जब चाहिँ नि उजुरी परेको अवस्था पक्राउ गर्नुपर्ने अवस्था पीडितहरूले पटक पटक प्रहरी कार्यालय वैदेशिक रोजगारमा हाम्रो पैसा खाए पक्राउ गरिदिनु पऱ्यो हजुर श्रीमान भनेर चाहिँ आफ्नो दर्द पीडाहरू चाहिँ सम्बन्धित निकायमा पोखेको अवस्थामा परे प्रयासको बावजुद भनौँ या चाहिँ सरकारी षड्यन्त्रको भनौँ नैतिकता या कमजोरीको कारण भनौँ त्यो उनीहरूले चाहिँ दुवै वर्षदेखि चाहिँ सम्बन्धित पक्ष ठाउँ ठाउँमा धाउँदाखेरि पक्राउ नगरेको अवस्थालाई मध्यनजर राखेर एउटा के भन्दा एउटा वातावरण भनौँ अपराधलाई रोक्न सकिन्न भन्ने हिसाब किताबमा यो कुराहरू जब चाहिँ गुड टेलिभिजनको एउटा सञ्चालिका गङ्गा लामासम्म आइसकेपछि यसलाई द्रुत गतिमा एउटा अपराधी भएर अगाडि बढ्यो अगाडि बढिसकेपछि त्यहाँ मैले चाहिँ पैसा लिएको अब अर्को कुरा के आयो भन्दा मेरो श्रीमानले गर्नुभएको भन्ने कुरा जस्तै एउटा के भन्दा प्रष्ट जनताले बुझ्नुपर्ने जननागरिकले बुझ्नुपर्ने कुरा हामी जे भन्छौँ सत्य भन्छौँ, सत्यता सत्यतामा कटुता पनि हुनसक्छ तर वास्तविकतालाई ग्रहण गर्नु पर्दछ। र यो कुरो अहिले चाहिँ प्रश्न के आयो मेरो श्रीमानले गर्नुभएको, मैले पैसा चाहिँ कमला भण्डारीलाई दिने, मैले पैसा चाहिँ पीडितले जापान पठाइदिनको लागि चाहिँ भनेर कमला भण्डारीलाई जाने त
तमसको पैसा दिने, पैसा लिएको भरपाई लिने, आइएमएफबाट पठाइने, उसको ब्याङ्क एकाउन्टमा पैसा दिने, र मैले मेरो श्रीमानले खसाए भनेर कहाँसम्मको यो तर्कले तर्क सङ्गत हुन्छ? प्रमाणको अगाडि तर्कले काम गर्दैन। प्रमाण भनेको प्रमाणै हुन्छ, ठोस प्रमाण यो छ कि मैले लेख्यो। जति पीडकहरू हुनुहुन्छ, दर्जनौ पीडकहरू चाहिँ के भन्दा पैसा जापान पठाउँछु भन्न प्रलोभनमा पारेर, होइन गलफतमा पारेर पीडितहरूका जग्गा जमिन भैँसी गाई वस्तु बेचेर लालाबालाले खाने गाँस पनि छिनेर एउटा भविष्य सुनिश्चित गर्छु भनेर त्यस्तो एउटा त्यो के भन्दा प्रतिबन्धमा पारेर पैसा उठाएको उहाँले स्वीकार गर्नुभएको अवस्था छ। पैसा स्वीकार गरिसकेपछि उहाँको श्रीमानले पैसा लिएको अवस्था छैन। पैसा स्वयं पीडकहरूले पीडितहरूले कला दिएका छन् भन्दा कमाले कमला भण्डारीले दिएको अवस्था छ। तत्पश्चात के भन्दा एउटा स्टिम अपरेसनमा उहाँलाई ससम्मान चाहिँ के भन्दा महानगरीय प्रहरी वृत्त थानकोटमा बुझाइएको अवस्था छ। त उहाँलाई चाहिँ जाने क्रममा पनि प्रहरीलाई बोलाउँदा बाटोमा आउनु पर्दैन, मलाई कति कलेज हुन्छ, म पनि मैले हेर्छु म किन जाने भनेर उहाँले मूल बाटो प्रयोग नगरेर चोर बाटोबाट आउनु भएको छ। बिचमा पनि के भन्दा गङ्गा लामालाई तथा नाम भनेर ढुङ्गा टिकिटा उहाँले नि फाल्नुभएको अवस्था छ। र अब त्यो त एउटा त्यहाँ त्यो घटनास्थलको भिडियोले पनि प्रश्न पारेको अवस्था छ। तत्पश्चात के भने निजलाई अब थानकोट प्रहरीको लागि जिम्मा दिएको अवस्था छ। जिम्मा दिइसकेपछि यदि चाहिने त्यो घटना बाटोमा अथवा स्टिम अपरेसन गर्ने समूह अथवा गङ्गा लामाको पक्षबाट हातपात भएको अवस्था भइदिएदेखि त मलाई त्यो तत्कालीन समय प्रमाणको कुरा गर्दै तत्कालीन समयमा मलाई गङ्गा लामाले पिट्यो, फलानु डिएसपीले पिट्यो, फलानुले पिट्यो, मलाई यस्तो भयो भन्ने कुरा तत्त्व समयमा आएन। तत्पश्चात प्रहरीले के भन्दा प्रहरीको कार्यक्षेत्र नभएको हुनाले प्रहरीले ससम्मले ससम्मान वैदेशिक जोडिएको सरकार वैदेशिक रोजगार विभागमा बुझाएको अवस्था छ। वैदेशिक रोजगारमा गएर पनि हामीले चाहिँ वैदेशिक त्यहाँ कुमार दाहाल भन्ने चाहिँ मैले निर्देशक हुनुहुन्छ उहाँसँग गएर हामीले संवाद गरेको अवस्था छ। संवाद गरेको अवस्थामा पनि के भन्दा उहाँले चाहिँ प्रहरीले पश्चात उजुरी पहिले नै परेको थियो सबूत र प्रमाणको आधारमा हामीले चाहिँ के भन्दा सम्मानित जिल्ला मतलब यो चाहिँ यो वैदेशिक रोजगार न्याय प्राधिकरण अदालत मतलब विदेशी रोजगार हेर्ने अदालत जो पुरानो काठमाडौँ जिल्ला अदालत बगरमाला छ हामीले त्यहाँ पठाएको अवस्था पठाइसकेपछि त्यहाँ के भन्दाखेरि अब अदालतबाट चाहिँ उसलाई चाहिँ के भन्दा हाजिरी जवानीमा छाडेर उसलाई के भन्दा थप अनुसन्धान गर्ने भनेर अदालतको आदेश अनुसार हामीले के भन्दा उसलाई चाहिँ हाजिरी जिम्मा जवानीमा छोडेको अवस्था हो। यो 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 कुरा यहाँसम्म आयो। अब आइसकेपछि अब चाहिँ के भन्दाखेरि यो मैले तपाईँले कुरा एकैछिन रोक्न चाहेँ, यो कुरा रोक्न चाहेँ, तपाईँ यसपछि जोड्न सक्नुहुन्छ। यो भनिरहँदाखेरि उजुरी हाल्ने कुरा गरिरहँदाखेरि ती महिलाले पनि केही मिडियाहरूमा के बोलेको पाइन्छ भन्दाखेरि मिडियामा आयो अनुसार तपाईँहरूमाथि पनि त्यो उजुरी हालेको छ भनेर अभिव्यक्ति दिँदै आउनु भएको छ, कतिको सत्यता कसरी खण्डन गर्नुहुन्छ? यस्तो हेर उजुरी हाल्ने के भन्दा उजुरी दिएर हुन्न, जसले एउटा नेपाल सरकारको नियम सभा हामी त के भन्दा अनुसन्धान अधिकारी पनि हो, हल्का चाहिँ कानुनको विद पनि हो, मानव अधिकारको संरक्षणकर्ता पनि हो, हामी एउटा जिम्मेवार नागरिक पनि हो र हामी एउटा सामाजिक अभियन्ता पनि हो। देशलाई अग्रगमन र शान्ति सुरक्षा र जनताको जाने जाने भनौँ न एउटा वाक्य निर्माण देशले गर्नुपर्छ भन्ने खालको युद्ध र आन्दोलनमा हामी सडकदेखि सदनसम्म भएकै अवस्था हो। त्यसमा के छ भन्दा उजुरीले फरक पर्दैन, यदि म सत्य छु भने सत्य नै हुन्छ। रहेको कुरो के त भन्दाखेरि मैले भन्न खोजे उहाँलाई कसैले हात पात अपमान केही गरेका छैन, उल्टो नै सबै नाटक सबै यो के भन्दा नाटक मन्थन हो, यसमा ध्रुव सत्य छ। यसमा मलाई चाहिँ कुनै मैले कुनै मल मुलाइजा गरेर जे सत्य छ म एउटा जिम्मेवार एउटा व्यक्ति भएको हुनाले जिम्मेवारीपूर्ण तपाईँलाई है कुराहरू भन्नुपर्छ। जिम्मेवारीपूर्ण भनेका कुराहरूलाई जनताले दर्शकहरूले पनि यसलाई लिनुहुन्छ भन्ने हामीलाई लागेको छ। किन भन्दाखेरि त्यत्रो चाहिने तपाईँको चाहिँ अश्लील शब्दहरू दुर्वाच्यहरू गङ्गा लामालाई प्रयोग गरेको अडिबो मतलब तपाईँको चाहिँ त्यो आई भोइस रेकर्ड आइसकेको अवस्था सुन्नुभयो, ती शब्दहरू भन्दा पनि भन्नुहोस् हजुर ओ गङ्गा लामाको प्रस्तुति हेर्नुहोस्, उसले जुन प्रयोग गरेको थियो त फलाने भनेर मैले फलान त भनेको छैन, त्यो खालको एउटा पत्रकारले शालीनतालाई चाहिँ के भन्दा संयमतालाई अप्नाएर उसका कुराहरू सबै कुरा प्रष्ट आइसकेको अवस्था छ। उहाँलाई कसैले हातपात गरेको पनि छैन, हातपात गरेको भए हाम्रो विरुद्धमा अथवा त्यो स्टिम टिमको विरुद्धमा अब त्यहाँ एउटा भनौँ प्रहरीमा महानगरीय प्रहरी थानकोटमै चाहिँ भन्नु पर्थ्यो अथवा चाहिँ भनौँ हाम्रो कुमार दाहाल चाहिँ हुनुहुन्छ डाइरेक्टर वैदेशिक रोजगार उहाँलाई भन्नु पर्थ्यो, त्यति मात्र नभएर एउटा सम्मानीय अदालतमा मिसिसै गरेको मान्छे त्यहाँ भन्नु पर्थ्यो। अब त्यो के भन्दा अब यो के भन्दा अब चाहिँ मान्छेहरूले मलाई त यस्तो पायो म त खराब च्याप भएँ, यतिसम्मको उहाँको ठगीको प्रक्रिया छ,
कमला भण्डारीसँग हाम्रो व्यक्तिगत होइन, उहाँले एउटा महिलाको नाममा एउटा कलङ्कित रूपमा चाहिँ समाजमा स्थापित हुनुभयो, सुधार गर्न आवश्यक छ, उहाँले ज्यान मारेको छैन, तर मैले सकिनँ, मैले अब ठगेँ, गल्ती भयो, मेरो बुद्धिले पुगेन होइन, कहिलेकाहीँ के हुन्छ भन्दा मान्छे सधैँ मान्छेहरू पागल हुन्छ है, अब जस्तै देखिन्छ डक्टर बाबु भट्टराईले आज भनिहाल्छ अब चाहिँ के भन्दा होइन, अब त दुई नम्बर पर्दैछ त के गर्नु पर्यो भने अब मधेस प्रदेश भन्नु पर्यो, मधेस प्रदेश भन्नु पर्यो, अब त्यो भारतको गण्डीका अब देशका डक्टर भएका मान्छेहरू मात्रै भट्ट चढाएको छ, फर एक्जाम्पल भने मैले, तर रहेको कुरो के भन्दाखेरि उहाँले के भइदियो भन्दा अब म खराब च्यापा परेँ, उहाँले यतिसम्म सम्मानित अदालतलाई सम्म गुमराह पार्नु, अदालतको न्यायमूर्तिलाई पनि ठग्नु भयो, मेरो खुट्टो भाँचिएको छ, हात भाँचिएको छ, ठाउँ कहाँ लागेको छ, चोट लागेको छ, मलाई बिहोस भयो म त मरिहाल्छु, म त यस्तो भयो मैले अलाएर उरु हार घर आफू झारेपछि त ठिकै छ महिला हो, अहिले दुई लाखको चाहिँ दुई लाखको जारीबाट स्टार्ट हारेछ अनुसन्धान गर्दै जाने भनेर न्यायमूर्तिलाई पनि ठगेको अवस्था थियो भने हो त्यस्तो व्यक्तित्वले अब यी सामान्य कुराहरू उनका साथी सङ्गतिहरू उनमा रहेका पर्दा पछाडि गएको छ, ती पर्दा पछाडिको समूहले ब्याकफोर्स गरेर तपाईँ रुनुहोस् चिच्चाउनुहोस् आलापिला गर्नुहोस् मिडियामा जानुहोस् मलाई हात बाँच्यो मलाई यस्तो यस्तो गर भन्नुहोस् तपाईँहरू सहानुभूति हुन्छ, त्यो सहानुभूति भइसके सायद उनलाई पनि कारवाही हुने हो कि या तपाईँले पैसा तिर्नै नपर्ने हो कि भनेर एउटा त्यो गलत बाटो अप्नाएर मिडिया जगतलाई पनि के गर्यो भन्दाखेरि ठगेर किन भन्दा जस्तै धमिलो पानी धमिलो पानी माछा भात जस्तै तपाईँ एउटा मिडिया कर्मी हुनुहुन्छ तपाईँ राष्ट्रको चौथो अङ्ग हो देशमा समाजमा विकृतिलाई तपाईँले उजागर गर्नुहुन्छ भने एउटा महिला आएर त्यसमा पुरुष पनि होइन महिला आएर एउटा हात भाँचिएको छ अब तपाईँको चाहिँ के भन्दा टाउको कोतारेको छ अब त्यहाँ रोएको छ चिच्चाएको छ भने त्यो स्वाभाविक तपाईँ लिनुहुन्छ त्यो कुराहरू